अब इन्डक्टरको केसमा चाहिँ के हुन्छ भने इन्डक्टर यो इन्डक्टर जोडियो है सोलेनोइड कोइल केमा जोडियो एसीमा जोडियो एसीमा जोडिसकेपछि के हुन्छ भने यसको ईएमएफ कति छ अरे ई नट साइन ओमेगा टी छ यो ईएमएफ यहाँनिर सप्लाई गरेको छ इन्डक्टरमा यसरी इन्डक्टरमा ईएमएफ सप्लाई गर्दा के हुन्छ यहाँनिर सेल्फ इन्डक्सन हुन्छ हो सेल्फ इन्डक्सनको बारेमा हामीलाई मजाले थाहा छ सेल्फ इन्डक्सन हुन्छ अनि इन्डक्टेन्स अफ दिस इन्डक्टर कति छ एल छ एल भएपछि जुन यो ईएमएफ छ नि यो ईएमएफ को फ्लोलाई यहाँ इन्ड्युस भएको ईएमएफ ले के गर्दिन्छ अपोज गर्दिन्छ यहाँ त हामीले ई इक्वल टु ई नट साइन ओमेगा टी पठाएको थियो यो पठाउँदाखेरि यो इन्डक्टरमा पनि के भयो सेल्फ इन्ड्युस भयो के ईएमएफ त्यो सेल्फ इन्ड्युस भएको ईएमएफ को भ्यालु कति हुन्छ एल माइनस एल डिआई बाई कति हुन्छ डिटी हुन्छ हो इन्ड्युस भएको ईएमएफ हो यो इन्ड्युस भएको ईएमएफ यहाँ करेन्ट कति फ्लो भइरहेछ आई करेन्ट फ्लो भइरहेछ अब हाम्रो किर्चफ्स लले के भन्छ भने टोटल ईएमएफ है यो सर्किटमा टोटल ईएमएफ को भ्यालु सम गर्यो भने कति हुन्छ 0 हुन्छ त्यसको मिनिङ के हो भने हामीसँग सप्लाई गरेको ईएमएफ छ ई इक्वल टु ई नट साइन ओमेगा टी इन्ड्युस ईएमएफ छ माइनस एल डिआई बाई डिटी यो दुईटाको सम हुन्छ 0 है त्यो दुईटाको सम 0 हुनुको मतलब के हो ई प्लस माइनस एल डिआई बाई डिटी इज इक्वल टु कति 0 ई माइनस एल डिआई बाई डिटी इक्वल्स कति भयो 0 भयो यहाँबाट हेरौँ ई इज इक्वल टु कति भयो एल डिआई बाई कति यहाँ हुने भयो डिटी हुने भयो अब फर्दर यसलाई क्यालकुलेट गर्दा ई को भ्यालु पुट गरिदिउँ यहाँ कति हुन्छ ई नट साइन ओमेगा टी इज इक्वल टु एल डिआई बाई कति भयो डिटी भयो हो यो डिटी यता लगाउँ त के हुन्छ ई नट साइन ओमेगा टी डिटी भयो इज इक्वल टु एल डिआई हुने भयो हो अब हामी कहाँसम्म पुग्यौँ भने हामी इन्टिग्रेबल फर्मसम्म पुग्यौँ है यो इक्वेसनलाई हामी इजिली इन्टिग्रेट गर्न सक्छौँ ओभर टाइम एन्ड ओभर के करेन्ट र टाइमको रेस्पेक्टमा हामी यसलाई इन्टिग्रेट गर्न सक्छौँ इन्टिग्रेट गरेर हेरौँ त के हुँदो रहेछ इन्टिग्रेट गर्दा ई नट साइन ओमेगा टी डिटी इज इक्वल टु इन्टिग्रेसन एल डिआई भयो है ई नट बाहिर निस्क्यो ओभियसली साइन ओमेगा टी को डेरिभेटिभ इन्टिग्रेसन के हुन्छ कस ओमेगा टी हुन्छ हो तर माइनस हुन्छ माइनस कस ओमेगा टी अनि डिभाइड बाई कति भयो ओमेगा इज इक्वल टु एल आई को के हुने भयो आई हुने भयो हो एल बाहिर निस्क्यो डिआई को इन्टिग्रेसन कति हुन्छ आई हुन्छ यो भनेपछि आई इज इक्वल टु कति हुने हो भन्नुहुन्छ भने ई नट माइनस कस ओमेगा टी ब्राकेटमा डिभाइडेड बाई ओमेगा एल हुने भयो हो आईलाई सेपरेटली राख्दा यति आउँछ भ्याल्यु अब यहाँ के छ भने आई इज इक्वल टु ई नट डिभाइड बाई ओमेगा एल यहाँ माइनस कस ओमेगा टी छ हो माइनस कस ओमेगा टी छ कस ओमेगा टी भनेको के हुन्छ भने माइनस यसलाई साइन है किनकि हामीसँग हेर्नु है ई नट इज इक्वल ई इज इक्वल टु ई साइन ओमेगा टी छ नि त हो ई इज इक्वल टु ई नट साइन ओमेगा टी छ यहाँ साइनमा छ नि त अब हामीले यो कसको एक्सप्रेसनलाई पनि साइनमा लान खोजेको है कसरी लाने भने कस ओमेगा टी भनेको त साइन 90 माइनस थीटा हो कि होइन हो कसलाई साइनमा लानको लागि के गर्नु पर्यो साइन पाई बाई 2 माइनस ओमेगा टी है साइन पाई बाई 2 माइनस ओमेगा टी भनेको के हो कस ओमेगा टी नै हो ई नट डिभाइड बाई ओमेगा एल हो हेर्नु है अब के छ भने यहाँ माइनस छ नि यहाँ के हुने भयो भने माइनसलाई भित्र पठाइदिउँ है साइन माइनस थीटा भनेको के हुन्छ माइनस साइन थीटा हुन्छ नि त हो त्यसो भए यो माइनसलाई हामी भित्र लान सक्छौँ साइन के हुने भयो माइनस हुने भयो भनेपछि ओमेगा टी माइनस कति हुने भयो पाई बाई 2 हुने भयो नि त माइनसलाई भित्र लगेपछि के हुन्छ साइन ओमेगा टी माइनस पाई बाई 2 हुने भयो यो ई नट बाई ओमेगा एल भनेको छ नि जुन दिस इज द पिक भ्यालु अफ करेन्ट ई नट बाई ओमेगा एल भनेको पिक भ्यालु अफ करेन्ट हुन्छ है इन केस अफ इन्डक्टर जोडेको केसमा के हुने भयो ई नट बाई ओमेगा एल भनेको पिक भ्यालु अफ करेन्ट हो साइन ओमेगा टी माइनस पाई बाई 2 आई इज इक्वल टु कति आयो हाम्रो आई नट साइन ओमेगा टी माइनस पाई बाई 2 आयो इन केस अफ इन्डक्टर जोडेको केसमा यति आयो अब हामी कम्पेयर गर्ने केसँग कम्पेयर गर्ने भने
हामीले स्टार्ट गरेको थियो E इज इक्वल टु E नट साइन ओमेगा टी देखि। हाम्रो फाइनल एक्सप्रेसन करेन्टको के आयो भन्नुहुन्छ भने I इज इक्वल टु I नट साइन ओमेगा टी माइनस पाई बाई 2। ल यहाँ त फेजमा डिफ्रेन्स आयो। फेजमा कति डिफ्रेन्स आयो? पाई बाई 2 ले डिफ्रेन्स आयो। हेर्नु त यो एंगल यसको ओमेगा टी थियो फेज। अब यहाँ फेजमा कतिले डिफ्रेन्स आयो? पाई बाई 2 ले। कुनको फेज बढी छ? फेज भनेको EMF को बढी छ। EMF को फेजले करेन्टको फेजलाई लिड गरिरहेछ है। इट इज लिडिङ बाई एंगल पाई बाई 2। यहाँ त EMF को फेजले है करेन्टको फेजलाई पाई बाई 2 ले लिड गरिरहेछ। ओमेगा टी माइनस पाई बाई 2 ठुलो हो कि ओमेगा टी ठुलो? ओमेगा टी ठुलो। ओमेगा टी ठुलो भएपछि त EMF को फेजले लिड गर्यो केलाई? करेन्टलाई। अब फेजर डायग्राम बनाउँदा त यो लिड गरेको फेज डायग्राम बनाउनु पर्यो। यसरी हामीले रेजिस्टर जोड्दा त I छ यहाँ, यो E को भयो है। E इज इक्वल टु E नट साइन ओमेगा टी भयो। R को केसमा के थियो? दुईटैको फेज सेम थियो यसरी हो। दुईटैको फेज सिमिलर थियो। यहाँ पनि फेज सेम, यहाँ फेज सेम, यहाँ पनि फेज सेम थियो। इन केस अफ के यो I इज इक्वल टु I नट साइन ओमेगा टी थियो नि त। दुईटैको फेजहरू त सेम थियो। इन केस अफ रेजिस्टर वानली रेजिस्टर जोडेको थियो भने फेज सेम आउँथ्यो। बट यो त इन्डक्टर हो। इन्डक्टरमा फेज सेम आएन। फेज कतिले डिफ्रेन्ट आयो? पाई बाई 2 ले डिफ्रेन्ट आयो। पाई बाई 2 ले डिफ्रेन्ट आएपछि फेजर डायग्राममा पनि के आउने हो? डिफ्रेन्स आउने हो। अब कस्तो किसिमले डिफ्रेन्स आउँछ यहाँ म बनाउँछु फेजर डायग्राम। अब फेजर डायग्राममा है एसी जोड्दा एसीमा इन्डक्टर जोड्दाखेरि के हुने भयो भने हाम्रो आएको छ E इज इक्वल टु, मैले E लेख्दिएँ ल, यो भयो E इज इक्वल टु E नट साइन ओमेगा टी। यो भयो I इज इक्वल टु I नट साइन ओमेगा टी माइनस कति? पाई बाई 2। अब यहाँ हेर्नुहोस् फेज डिफ्रेन्सलाई हामीले माइनस पाई बाई 2 छ नि, यो पाई बाई 2 को डिफ्रेन्स छ भनेपछि त यो करेन्टलाई EMF ले लिड गर्नु पर्यो, अगाडि आउनु पर्यो हो। यहाँ हेर्नु है यसको 90 डिग्री, यसको फेज पाई बाई 2 भनेको यो हो। पाई बाई 2 यसको फेज भनेको यो हो। सुरुमा यसको फेज कति आयो? पाई बाई 2 आयो हो। अनि यसको फेज पाई बाई 2 आएपछि मात्रै करेन्टको फेज पाई बाई 2 त यहाँ आयो हो। अब यो करेन्टको फेज पाई बाई 2 हुँदा EMF को फेज त पाई छ हो। EMF को फेज चाहिँ पाई छ। करेन्टको फेज पाई बाई 2 हुँदा EMF को फेज पाई भयो भनेपछि फेज डिफ्रेन्स कति भयो? पाई बाई 2 ले अगाडि भयो कि भएन? EMF कति भयो? पाई बाई 2 ले अगाडि बढ्यो हो। यहाँ पनि हेरौँ, यहाँनिर यहाँ यो भनेको EMF को कति हो? EMF को पाई 2 पाई हो। बट ठ्याक्क यो पोइन्ट भनेको त समझ छैन सर त्यहाँ 3 पाई बाई 2 हो। यो त कति हो? 3 पाई बाई 2 हो भनेपछि त 2 पाई माइनस 3 पाई बाई 2 भनेको कति भयो? पाई बाई 2 भयो। यो भनेको के को? EMF को फेज। यो भनेको के हो? करेन्ट को फेज भयो हो। करेन्ट EMF को फेज र करेन्ट को फेज बीचको डिफ्रेन्स कति रहेछ? पाई बाई 2 रहेछ। जहिले पनि EMF ले करेन्टलाई लिड गर्दो रहेछ कतिले? पाई बाई 2 ले है। केमा? इन्डक्टर जोडेको केसमा। यो भयो फेजर डायग्राम। यसलाई अझै सिम्प्लिफाई वेमा पनि बनाउन सकिन्छ। सिम्प्लिफाई वेमा कसरी बनाउने भने यतापट्टि करेन्टलाई EMF ले कतिले लिड गर्दैछ? पाई बाई 2। पाई बाई 2 भनेको कति डिग्री हो? 90 डिग्री हो। यसरी भेक्टरमा रिप्रेजेन्ट गर्दाखेरि करेन्ट र हाम्रो के छ EMF को बीचमा एंगल कति हुनु पर्यो? 90 डिग्री। 90 डिग्री पनि पोजिटिभ 90 डिग्री हुनु पर्यो है। पोजिटिभ 90 डिग्री कता हुन्छ? माथितिर हुन्छ। यो भयो भनेपछि EMF को डाइरेक्सन कता हुन्छ? माथितिर हुन्छ। दिस एंगल इज पाई बाई 2। यो ग्राफको मिनिङ के हो भने करेन्टलाई EMF ले पाई बाई 2 ले लिड गरिरहेको छ भनेको EMF चाहिँ करेन्ट भन्दा अगाडि छ। करेन्ट भन्दा EMF अगाडि बढ्छ। सुरुमा अगाडि बढ्ने भनेको के हुन्छ? EMF हुन्छ। आफ्टर दैट मात्रै के हुन्छ? करेन्ट पछ्याउँदै आउँछ EMF लाई भनेको I ल्याग्स EMF बाई पाई बाई। अब इन्डक्टरको केसमा एउटा टर्म छ नि इन्डक्टिभ रियाक्टेन्स भन्ने। इन्डक्टिभ रियाक्टेन्सलाई हामी के लेख्छौँ? XL लेख्छौँ है। यो भनेको के हो भने हामीसँग के छ भने E इज इक्वल टु E नट साइन ओमेगा टी छ हो। I इज इक्वल टु कति आएको थियो? E नट बाई ओमेगा L साइन ओमेगा टी आएको छ हो। अब यसमा हामीले के गरेको थियौँ भने ओमेगा टी माइनस पाई बाई 2 पनि आएको छ यहाँ। यसमा हामीले I इज इक्वल टु I नट साइन
ओमेगा टी माइनस पाई बाई 2 राखेको थियौँ हो। पिक भ्यालु अफ करेन्ट इज कति ई नट डिभाइडेड बाई ओमेगा एल थियो हो। अब ई नट इज इक्वल टु कति हुन्छ आई नट ओमेगा एल हुने भयो। यो हामी इन्डक्टिभ रियाक्टेन्सको कन्सेप्टतिर जाँदैछौँ है। ई नट इज इक्वल टु आई नट ओमेगा एल। अब यहाँ हेर्नुहोस् त हामीलाई ओम्स लले के भन्छ भने ई इज इक्वल टु आइआर भन्छ हो। ई इज इक्वल टु आइआर भन्छ नर्मल रेजिस्टेन्सको केसमा। ई नट इज इक्वल टु आई नट आर भन्छ। अब यहाँ त हामीले रेजिस्टेन्स जोडेको छैन, यहाँ त के जोडेको छ इन्डक्टर जोडेको छ। हामीले जोडेको भनेको इन्डक्टर हो, इन्डक्टर जोडेको छ यसरी। भनेपछि त यो इन्डक्टरले पनि के अफर गर्ने रहेछ सम रेजिस्टेन्स अफर गर्ने रहेछ हो। रेजिस्टेन्स केमा फ्लो अफ करेन्टमा। हामीलाई थाहा छ इन्डक्टर जोडियो भने के हुन्छ यसमा इन्ड्युस भएको करेन्टले चाहिँ यो करेन्टको फ्लोलाई के गरिदिन्छ अपोज गरिदिन्छ। भनेको यहाँ इन्ड्युस भएको करेन्ट चाहिँ यतापट्टिको डाइरेक्सनमा कुद्छ यसरी। यो करेन्टलाई यहाँ इन्ड्युस भएको करेन्टले के गरिदिन्छ अपोज गरिदिन्छ। यो अपोजिङ जुन नेचर छ यसलाई हामी भन्छौँ इन्डक्टिभ रियाक्टेन्स है। इन्डक्टिभ रियाक्टेन्स भनेको कति हुने भयो भ्याल्यु भन्दा ओमेगा एल हुने भयो। अब यो इन्डक्टरले कतिको भ्याल्युले अपोज गर्छ त कतिको भ्याल्युले अपोज गर्छ। अपोज गर्ने भ्याल्यु भनेको के हो एक्सएल हो। यो एक्सएल इज इक्वल टु के हुने रहेछ ओमेगा एल। ठ्याक्कै आयो कि आएन। ई इज इक्वल टु आइआर जस्तो हो कि आएन। यो आर भनेको त रेजिस्टरको हो तर यहाँ ओमेगा एल आयो। यो ओमेगा एल के को हुनुपर्छ इन्डक्टरको के हुनुपर्छ अपोजिङ क्यापेसिटी हुनुपर्छ ओमेगा एल भनेको। जुन अपोजिङ क्यापेसिटी छ यो ओमेगा एल यसलाई भन्छौँ हामी इन्डक्टिभ रियाक्टेन्स अफ इन्डक्टर। यो भनेको करेन्टको फ्लोलाई अपोज गर्ने भ्याल्यु हो। यो भ्याल्युले इन्डक्टरले अपोज गर्छ करेन्टको फ्लोलाई। द्याट इज एक्सएल इज इक्वल टु ओमेगा एल व्हिच इज सेड टु बी इन्डक्टिभ रियाक्टेन्स। इन्डक्टिभ रियाक्टेन्स कति आयो एक्सएल इज इक्वल टु ओमेगा एल आयो। यसलाई फर्दर अलिकति बढाउँदा के हुन्छ 2 पाई एफ एल हुन्छ। ओमेगा भनेको के हो 2 पाई एफ हो नि त। दिस इज फ्रिक्वेन्सी अफ अल्टरनेटिङ करेन्ट। एफ भनेको के हो फ्रिक्वेन्सी अफ अल्टरनेटिङ करेन्ट हो। अब यो इन्डक्टिभ रियाक्टेन्स केमा डिपेन्ड हुने रहेछ इन्डक्टिभ रियाक्टेन्स डिपेन्ड्स अपन फ्रिक्वेन्सी अफ एसी करेन्ट हो। एसी करेन्टको फ्रिक्वेन्सीसँग के हुने रहेछ डिपेन्ड गर्ने रहेछ। जति धेरै फ्रिक्वेन्सीको हामीले एसी करेन्ट पठायौँ त्यति नै धेरै अपोज गर्छ यसले फ्लो अफ करेन्टलाई है। त्यति नै धेरै अपोज गर्ने क्यापेसिटी बढ्छ के को इन्डक्टरको है।